हेलो एभ्री वान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। हामी आइडिबेस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र पढ्ने क्रममा चाहिँ हामी क्लास एटको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई रियल नम्बर सिस्टम पढाउँदैछु। र रियल नम्बर सिस्टममा हामीले योभन्दा अगाडि ऱ्यासनल नम्बर र इरेसनल नम्बरमध्ये ऱ्यासनल नम्बरको बारेमा पढिरहेको थियौँ। र ऱ्यासनल नम्बरको बारेमा मैले तपाईँहरूलाई के चाहिँ गराउँदै थिएँ भन्दाखेरि, ऱ्यासनल नम्बर सिस्टमको पढाउने बेलामा हामी फ्र्याक्सनहरू हेर्दै थियौँ। फ्र्याक्सनमा चाहिँ कस्तो खालको फ्र्याक्सन, फ्र्याक्सनमा चाहिँ हामीले टर्मिनेटिङ र नन टर्मिनेटिङ भन्ने पोर्सन पढिरहेको थियौँ है। ल, टर्मिनेटिङ र नन टर्मिनेटिङ भन्ने थियो। त्यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि एउटा होमवर्क दिएको थिएँ। ल, होमवर्क निकाल्नुहोस् त अब। ल, होमवर्कमा चाहिँ मैले के सोधेको थिएँ त, यो गरेर ल्याउनु भनेको थिएँ। अब चेक गर्नतिर लागौँ है त, मिल्यो कि मिलेन। पहिला सुरुमा के थियो, 0.01 थियो है। ल, 0.1 हेरौँ, 0.3 हामीले के गर्नुपर्ने, इन्टु नन टर्मिनेटिङ, नन टर्मिनेटिङ रिकरिङ डेसिमल्सलाई, रिकरिङ डेसिमल्सलाई केमा कन्भर्ट गर्नुपर्ने, फ्र्याक्सनमा। ल, हेर्नुहोस् है त, कसरी कन्भर्ट गर्न सकिन्छ होला त भन्दाखेरि, पहिला के छ, यो 0.3 छ, एउटा मात्रै डिजिट छ, ठ्याक्कै फर्स्ट डिजिटको पछाडि नै रिकरिङ सुरु भएको छ भने यसलाई के गर्नुपर्छ, लेट एक्स इक्वल्स टु 3 भन्ने पहिला, अनि के गर्ने, यसलाई आई भनेर सपोज गर्ने, सरी 0.3 मल्टिप्लाइङ बोथ साइड्स विथ रेस्पेक्ट टु, केले हो, मल्टिप्लाइङ बोथ साइड विथ रेस्पेक्ट टु 10, मल्टिप्लाइङ बोथ साइड्स बाई 10 गर्दाखेरि कति आयो, 10x इक्वल्स टु 0.3 × 10। यो भनेको के भयो त, 0.3 भनेको के हो, 0.3 भनेको यस्तो, भनेको 0.3333 हो। भनेपछि मैले के गरेँ भन्दाखेरि यसलाई 0.3333 × 10 भने, अब यो इन्टु 10 के गर्छ, एउटा डिजिटलाई यहाँबाट निकालेर यहाँ पुऱ्याउँछ, 3.333 यसलाई मैले यसरी पनि लेख्न सक्छु। अर 10x, अब के गर्ने त, सब्ट्र्याक्ट गर्ने। हामीले यो सब्ट्र्याक्ट किन गर्छौँ, त्यो डेसिमल पछाडिको रिअकरिङलाई हटाउनको लागि सब्ट्र्याक्सन गरिएको हो भने, पछाडि आई भयो, सब्ट्र्याक्टिङ आई फ्रम आईबाट आई घटाउँदा के आउने भयो त, यो भनेको आउने भयो 10x इज इक्वल्स टु 3.3 यो भयो। अब यहाँनिर हेर्नुहोस् है, यो भयो हाम्रो 0.3। अब यहाँबाट यो घटाउनु पर्दाखेरि के हुन्छ, यो भाग चाहिँ 0 हुन्छ, बाँकी यो भनेको 3 हुन्छ, इज इक्वल्स टु 9x के देखियो त, अर 9x इक्वल्स टु 3। यो 9 तल डिभाइड हुन पठाइयो भने x इक्वल्स टु 3/9, 3/9 भनेको कति भयो, 3/9 भनेको त्यही माथिको रिअकरिङ हुन्छ नि, 0.3 त्यही हुन्छ। फ्र्याक्सन फर्ममा यो र हामीले डेसिमल फर्ममा लेख्यौँ भने यो, दुईवटा कुराहरू याद गर्नु पऱ्यो है। ल, यसलाई अझै अलिकति मिलाएर लेख्नु मन छ भने चाहिँ 1/3 पनि लेख्न सकिन्छ, यही हो है।
ल अब अर्को क्वेसन हेरौँ, अर्को क्वेसन के छ, 0.3 थियो कि 0.1, 0.3 ल अर्को छ 0.2, 0.2 पनि यस्तै छ, एउटा मात्रै डिजिट छ र डेसिमलको ठ्याक्कै पछाडि छ, भने पछाडि के गर्नु पऱ्यो त यहाँनिर, यो भनेको चाहिँ यस्तो हो, हेर्नुहोस् है, यो भनेको चाहिँ पहिला सुरुमा हामीले के गर्छौँ, एक्स सपोज गर्छौँ, पहिला सुरुमा लेट एक्स इजिकल्स टु 0.2 भनेर आयो, यो आइसके पछाडि के गर्नु पऱ्यो त, यसलाई मल्टिप्लाइङ 10 मल्टिप्लाई गर्नु पऱ्यो, मल्टिप्लाइङ आई बाई 10, आईलाई 10 मल्टिप्लाई गरियो भने के देखिन्छ त, एक्स 10x देखियो, किनकि 10 × x 10x इजिकल्स टु, अब यो भनेको त के हो, 0.2222 यस्तो हो, यो भनेको 0.2123 × 10 भयो, अब अर 10x इजिकल्स टु 2. अब यो 10 के गर्छ, यो 10 एउटा डिजिटलाई बाहिर निकाल्छ, भने पछाडि 2 यहाँ आयो, 2 गर्दै यसलाई चाहिँ मैले डाइरेक्ट यस्तो लेखेँ, 2 भनेर लेखेँ, अब के गर्ने, सप्रेक्सन गर्ने, सप्रेक्सन कसरी गर्ने, आईलाई आईआईले घटाउने, आईआईबाट आईलाई घटाउने, ल सप्रेक्ट गरेर हेर्नुहोस् त कति आउँदैछ, टेन एक्स इजिकल्स टु 2.2, एक्स इजिकल्स टु 0.2 घटाउनु पर्दाखेरि यहाँबाट यो दुइटा गयो 0 भयो, यहाँ 2 आयो, यहाँ 9x आयो, अब के भन्न सक्यो, दियर फोर 9x इजिकल्स टु 2 अर एक्स इजिकल्स टु 2/9 सल्भ, यति नै हो है, अब यो भइसके पछाडि अर्को क्वेसन छ, यहाँनिर अर्को क्वेसनले चाहिँ सोधेको छ 0.41, यो चाहिँ अलिकति भिन्न खालको क्वेसन छ, 0.41 दुईवटा डट छ, दुईवटा डट भन्न खोजेको चाहिँ के हो भन्दाखेरि, 4 र 1 दुइटै रियकर हुन्छ, 0.41 हुँदै जाने भन्न खोजेको हो, के यसलाई हामीले के गर्छौँ, दुईवटा रियकरिङ छ भनेदेखि त्यसलाई डाइरेक्ट के गर्न सकिन्छ, 100 मल्टिप्लाई गर्न सकिन्छ, दुईवटामा दुइटै रिअकरिङ भयो भने डाइरेक्ट 100 गर्ने, दुईवटामा एउटा चाहिँ स्टेबल एउटा रिअकरिङ भयो भने चाहिँ पछाडिको रिअकरिङ भयो भने चाहिँ पहिला के गर्ने, पहिला 10 मल्टिप्लाई गर्ने अनि अगाडिको डिजिटलाई बाहिर निकाल्ने, त्यस पछाडि 100 मल्टिप्लाई गरेर घटाउने, सजिलो हुन्छ के, ल 0.41 हेर्नुहोस् त, 0.41 पहिला लेट एक्स इजिकल्स टु 0.41 भने, अनि मल्टिप्लाइङ आई, यो आई भयो है, आई बाई आई 100 भनेको 100x इजिकल्स टु, अब 0.41 भनेको के हो, 0.414141 हो, टाइम्स 100 गरियो भने के हुन्छ, यो चिज चाहिँ डेसिमल भन्दा यता आउँछ, भने पछाडि 41.4141 अथवा यस्तो भनौँ न, रिअकरिङ भनौँ, यहाँ यस्तो गरौँ, देन यसलाई मैले आइआई भने सब्ट्र्याक्टिङ आई फ्रम आइआई गर्दाखेरि 100x इजिकल्स टु 41.41 अनि यहाँनिर एक्स मात्रै इजिकल्स टु 0.41 दुइटैको माथि थोप्लो भने पछाडि अब घटाउनु पऱ्यो, पछाडिको भाग त सकियो, 0 भयो, किन, किनकि दुइटै एउटै छ, माथिको नि एउटै छ, तलको नि एउटै छ, यहाँ 41 र यहाँ 100 होइन 99, अब के गरौँ भन्दाखेरि यो 90 तल डिभाइड हुन पठायो भने एक्सिकल्स टु 410/99 ल
यसरी सल्भ गरिन्छ। ल अझै एउटा इक्जाम्पल हेरौँ है त यस्तै खालको। ल अर्को एउटा इक्जाम्पल हेरौँ। 1.57 यो र यो रिअकरिङ। ल यो 1.57 भनेको के हो? 1.57 हुँदै हुँदै गएको हो, यसलाई के गर्ने? सुरुमा एक्स इक्वल्स टु 1.57 भन्ने। यो भनिसके पछाडि के हुने भयो त? यो भनिसके पछाडि हामीले यसलाई आई भन्छौँ, अनि मल्टिप्लाइङ बोथ साइड विथ आई। मल्टिप्लाइङ बोथ साइड बाई आई। आईले मल्टिप्लाई गरियो भने यो के हुन्छ त? बाई मल्टिप्लाइङ बोथ साइड्स अफ हो है, अफ आई बाई 100। किनकि यहाँनिर दुईवटा डिजिट, डेसिमल पछाडिको दुईवटा डिजिट चाहिँ रिअकर भएको छ। मल्टिप्लाई गर्दाखेरि के हुने भयो? 100x इज इक्वल्स टु 1.57। फेरि रिअकरिङ, यसलाई मैले आई आई भन्यो भने सब्ट्र्याक्टिङ आई फ्रम आई आई, यो गर्दाखेरि के हुने भयो? 100x इज इक्वल्स टु 157.57। अनि यहाँनिर अर्को के आयो? माइनस एक्स इज इक्वल्स टु के हो यो एक्समा चाहिँ 1.57 रिअकरिङ। यति कुरा एउटै भयो, काटियो। अनि पछाडि के आयो? 99x इज इक्वल्स टु 156 आयो। किन? किनकि माथिको 157 पोइन्ट थियो, भनेपछि 156 आयो। अर एक्स इज इक्वल्स टु 156/99। ल सकियो है, यति नै हो आज, हामीले यति नै गर्छौँ। तपाईँहरूले घरमा बसेर यो प्र्याक्टिस गर्नु पऱ्यो, अनि म होमवर्क दिन्छु, होमवर्क हेर्नुहोस् त। यो होमवर्क चाहिँ गरेर ल्याउनु पऱ्यो है। हिजोकोमा अलिकति लेभल बढाइदिन्छु। 0.324 यो सल्भ गर्नु पऱ्यो, र 1.432 यो सल्भ गर्नु पऱ्यो। यति सल्भ गरेर ल्याउनु पऱ्यो है। ल यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला, र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।